नमस्कार, म सन्तोष खड्का पुनः आज तपाईहरुमाझ एडुसफ्ट एकाडेमी मार्फत समसामयिक खण्डको तेस्रो श्रृङ्खलामा आज म तपाईहरुमाझ पुनः उपस्थित भइसकेको छु। आजको यस श्रृङ्खलामा विशेषतः नेपाल सरकारले धुमधामसँग नेपाल भ्रमण वर्ष 2020 मनाउने घोषणा गरिसकेको छ र यस अवधिमा नेपालमा 20 लाख पर्यटन भित्राउने लक्ष्य पनि निर्धारण गरिसकिएको छ। यही सन्दर्भमा हामीलाई परीक्षाको दृष्टिकोणले अब लोकसेवाका आगामी दिनहरुमा आउँदै गरेका परीक्षामा नेपाल भ्रमण वर्ष 2020 पनि एउटा महत्त्वपूर्ण टपिक हो। नेपाल भ्रमण वर्ष 2020 मात्र नभएर पर्यटनलाई जोडेर कुनै न कुनै रूपमा कुनै न कुनै ढंगले हामीलाई यसपालिको आगामी अब आउँदै गरेका विभिन्न परीक्षाहरुमा समसामयिकमा प्रश्नहरु सोधिन्छन् पर्यटनबाट। त्यस सिलसिलामा सर्वाधिक महत्त्वपूर्ण यसपालिको नेपाल भ्रमण वर्ष 2020 हो र यो भ्रमण वर्षलाई लिएर हामीलाई जाँचमा आगामी दिनहरुमा प्रश्नहरु कसरी सान्दर्भिक हुन्छन्, कुन तरिकाले प्रश्नहरु सोधिन सक्छन्, आज त्यसमा म विशेष यही कुरा गर्न तपाईहरुमा आज उपस्थित भएको छु। आशा छ अगाडिका भिडियोहरु जस्तै यो भिडियोले पनि पक्कै पनि तपाईहरुको परीक्षामा तयारीको लागि सहयोग सिद्ध हुन्छ भन्ने मैले अपेक्षा राखेको छु। र अब नेपालमा भिजिट नेपालको कुरा गरिरहँदाखेरि यसमा जोडिने एउटा प्रमुख विषय हो पर्यटन। हामी सबैले थाहा छ नेपालको अर्थतन्त्रमा पर्यटन क्षेत्रले एकदमै महत्त्वपूर्ण स्थान ओगटेको छ। विशेषतः वैदेशिक मुद्रा आयात गर्न एउटा यो उपयुक्त माध्यम पनि हो। नेपालको भौगोलिक विविधता, यहाँको प्राकृतिक सौन्दर्यता, यी सम्पूर्ण कुराले नेपाल युक्त भएको कारणले गर्दा के हो त पर्यटकहरू नेपालमा आउने संख्या दिनानुदिन बढेको बढै छ। र यही सन्दर्भमा पर्यटन क्षेत्रलाई आर्थिक विकासको मेरुदण्डको रूपमा स्थापित गर्ने गरी नेपाल सरकारले विभिन्न समयमा भ्रमण वर्षहरू मनाउँदै आइरहेको छ। अहिले हाम्रो नेपाल सरकारले 2020 जनवरी 1 जुन अंग्रेजी वर्षको नयाँ वर्ष हो, अंग्रेजी पात्रको नयाँ वर्ष हो, यसैको छेको पारेर राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालमा विधिवत रूपमा भ्रमण वर्ष 2020 को विधिवत उद्घाटन गरिसक्नु भएको छ। अब जाउँ नेपाल भ्रमण वर्ष 2020 को संक्षेपमा। अब नेपाल भ्रमण वर्ष 2020 को कुरा गरिँदाखेरि सबैभन्दा यसको सुरुवातमा हामीलाई परीक्षामा उठान हुने प्रश्न के हो त भन्दा नेपाल भ्रमण वर्ष 2020 अथवा भिजिट नेपाल 2020 मनाउने निर्णय कहिले गरियो त भनेर प्रश्नमा हामीलाई जाँचमा प्रश्न सोधिन सक्छ। सो यसको निर्णय कहिले भयो त? यो भ्रमण वर्ष मनाउने निर्णय कहिले गरियो भन्दाखेरि विक्रम सम्वत 2074 साल श्रावण 29 गते निर्णय गरियो। यसको निर्णय गरियो र निर्णय भइसकेपछि अब यसको अर्को कुरा के आउँछ त लोगो आउँछ। अब लोगो यहाँ मैले तपाईहरुमाझ प्रस्तुत गरिसकेको छु यो स्लाइडमा। तर लोगो बनाउँदाखेरि यसका अब हामीले केही कुराहरु जान्नै पर्ने हुन्छ, यसका विविध पक्षहरुमा हामीले चर्चा गर्नै पर्ने हुन्छ। हो, यो लोगो बनाउनलाई तत्कालीन समयमा यो निर्णय गरिसकेपछि नेपाल सरकारले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको अध्यक्षतामा मूल आयोजक समिति गठन गरेको थियो। उक्त समितिले नेपालको परिचय, नेपालको प्रकृति, कला, संस्कृति झल्किने शैलीको लोगो बनाउनलाई फेसबुक मार्फत 10 दिनको समय सीमा राखेर सूचना जारी गरेको थियो। 10 दिन भित्रमा लोगो प्रस्तुत गर्ने गरे। सोही अनुरूप नेपाल भ्रमण वर्ष 2020 को लागि 145 वटा लोगोहरू प्राप्त भएका थिए फेसबुक मार्फत। ती बनाइएका लोगो मध्ये बौद्धका ग्राफिक डिजाइनर उद्धव रिमालले बनाएको लोगो सर्वोत्कृष्ट ठहरियो र त्यसलाई सार्वजनिक पनि गरियो। कहिले सार्वजनिक गरियो त? यो लोगो सार्वजनिक कहिले गरियो त भन्ने प्रश्न सोध्छ भने सार्वजनिक कहिले गरियो थियो? 2075 साल जेठ 25 गते सार्वजनिक गरेको थियो। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीले सार्वजनिक गरेका थिए। तर दुर्भाग्यवश पर्यटन मन्त्री रविन्द्र अधिकारीको 2075 साल फागुन 15 गते ताप्लेजुङमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा उनको निधन हुन पुगेको थियो। त्यसपछि यो नेपाल भ्रमण वर्षको लागि लोगो सार्वजनिक गर्ने व्यक्ति को हुन् भन्दाखेरि यहाँ क्वेशन आउँछ भने रविन्द्र अधिकारी हुन्, उनले सार्वजनिक गरेका हुन्। र लोगो सार्वजनिक गरियो र यो बनाउने व्यक्ति, यसका डिजाइनर को थिए त भनेर क्वेशन सोध्न सक्यो हामीलाई। यसका डिजाइनर बौद्धका ग्राफिक डिजाइनर उद्धव रिमाल थिए। उद्धव रिमालले सर्वोत्कृष्ट लोगो बनाएर रु 1 लाख पुरस्कार पनि प्राप्त गरेका थिए।
र अब उनले बनाएको यो लोगोका केही बृहत कुराहरू, यसमा भएका विशेषता अथवा यसमा सोधिन सक्ने प्रश्नहरू हामीले थोरै चर्चा गरौँ अब यसमा। पहिलो कुरा रह्यो यसमा रङ हेर्नुहोस्। यसमा विशेष गरी हाम्रो कुन रङ छ त? पहेँलो रङ बढी छ, रातो रङ बढी छ, सेतो पनि छ, नीलो पनि छ। यसमा प्रयुक्त रङहरू कतिवटा छन् त? 4 वटा रङहरू छन्। र यी 4 वटा रङ विशेष गरी हाम्रो पहेँलो, नीलो र रातो रङले के कुरालाई इङ्गित गरेका छन् यो कुरा पनि हामीले बुझ्न जरुरी हुन्छ। यो लोगोलाई यसो एकचोटि हेरौँ त, यहाँनिर मध्यनजर गरौँ त। सबैभन्दा टुप्पामा छ यहाँ हाम्रो यो पहेँलो रङको यो के हो त? बौद्ध स्तूपा। स्तूपलाई चाहिँ यसले प्रतिबिम्बित गरेको छ र यसको रङ कस्तो छ त? पहेँलो रङ छ। पहेँलो रङले के कुरा इङ्गित गर्छ त? अध्ययन, ज्ञान। ज्ञान अध्ययनलाई चाहिँ पहेँलो रङले प्रतिबिम्बित गर्छ र नेपालका अधिकांश बौद्ध स्तूपा र मन्दिरहरूमा यो रङ चाहिँ पाइन्छ है। त्यसैगरी अर्को हाम्रो रङ छ नीलो रङ छ। यो नीलो रङले के कुरालाई प्रतिबिम्बित गर्छ? नीलो भनेबित्तिकै हाम्रो दिमागमा छ शान्ति, एकता, आत्मविश्वास, सत्यता, यी कुरालाई प्रतिबिम्बित गरेको छ र यो रङ हाम्रो राष्ट्रिय झण्डामा समेत उल्लेख गरिएको छ है। हाम्रो कस्तो छ? नेपालको राष्ट्रिय झण्डामा गाढा नीलो रङको किनारा भनिन्छ, यही रङ हो। त्यसैगरी अर्को रङ छ यहाँ रातो रङ। रातो भनेबित्तिकै दिमागमा आउने पुरा विजय, शक्ति, ऊर्जा, प्रेम लगायतका कुराहरूलाई यसले प्रतिबिम्बित गर्दछ र नेपालको राष्ट्रिय झण्डामा पनि यही रङ प्रयुक्त गरेको हुन्छ, सिमरिक रातो रङ। नेपालको राष्ट्रिय रङ के हो त? सिमरिक रातो रङ हो र यो रङलाई चाहिँ नेपालका विभिन्न विशेष गरी हाम्रो चाडपर्व, शुभ कार्यमा प्रयोग गरिन्छ र यो रङ हाम्रो राष्ट्रिय झण्डामा समेत उल्लेख गरेको रङ हो, रातो रङ। त्यसै गरी यहाँ दुईटा हिमाल छन्। यहाँ यो हाम्रो हिमाल एउटा, अर्को हिमाल यतापट्टि छ। विश्वको सर्वोच्च स्थान, विश्वको सर्वोच्च अग्लो शिखर सगरमाथा 8848 मिटरको सगरमाथा छ भने कास्की जिल्लामा अवस्थित माउन्ट माछापुच्छ्रे, यी दुईटा हिमाललाई चाहिँ यो लोगोमा राखिएको छ। नेपालका कुन कुन हिमाल राखिएको छ भनेर सोच्छ भने दुईटा हिमाल, एउटा माछापुच्छ्रे, एउटा सगरमाथा। त्यसैगरी यो लोगोमा अर्को हामीसँग के छ? यो भ्रमण वर्ष 2020 को नारा समेत यसमा कुदिएको छ। हेर्नुहोस् यसपालिको नारा के हो त भनेर क्वेसन सोध्छ भने भिजिट नेपाल 2020 लाइफ टाइम एक्सपिरियन्सेस। नेपाल भ्रमण वर्ष 2020 जीवनकालको अनुभव। यसपालि नेपाल भ्रमण वर्ष 2020 को नारा यही हो भने सहायक नाराको रूपमा के रहेको छ त? समृद्ध नेपाल बनाऊ, विश्वमा नेपाल चिनाऊ तथा गरौँ तयारी धुमधाम, पाउनलाई गराउँ घुमघाम। यी दुईटा प्रमुख सहायक नाराहरू चाहिँ यो भ्रमण वर्ष 2020 का सहायक नारा हुन् भने मूल नारा भिजिट नेपाल 2020 लाइफ टाइम एक्सपिरियन्सेस, जीवनकालको अनुभव यो छ। र यसमा हामीलाई सोधिन सक्ने सम्भावित प्रश्नहरू यिनै हुन्। अब अर्को स्लाइडमा जाउँ। ल हेर्नुहोस् यो स्लाइडले के देखाउँछ त? यो नेपाल भ्रमण वर्ष 2020 को औपचारिक मस्कट। मस्कट के रहेछ नि त? हिम मानव यति। हेर्नुहोस् त यहाँ यति, यति हिम मानव यति। र यो बनाउने को हुन् त? कलाकार। यो बनाउने कलाकार हुन् आङ छिरिङ शेर्पा। आङ छिरिङ शेर्पा, आङ छिरिङ शेर्पा भनिन्छ। हिममानव नेपालको हिमाली क्षेत्र मात्रै पाइने जनविश्वास छ। सोही अनुरूप यसपालि नेपाल भ्रमण वर्ष 2020 को औपचारिक मस्कट यति, यानी कि हिममानव। प्राकृतिक रूपमा यी मैले कहीँ यो चित्र मैले देखेँ, त्यही भएर यसलाई मैले तपाईँले यहाँ थप स्पष्ट होस् कस्तो हुन्छ भनेर देखियोस् भनेर मैले तपाईँले यहाँ बुझाउने प्रयास गर्न लिएर राखेको छु। तर यसपालि बनाएको चाहिँ औपचारिक चित्र चाहिँ मास्कट चाहिँ यो। अब अर्को स्लाइडमा जाउँ। भ्रमण वर्ष 2020 सफल भएरै छोड्छ। यो कसले भनेका छन् त? सूरज वैद्य। नेपाल भ्रमण वर्ष 2020 को राष्ट्रिय कार्यक्रम संयोजक कसलाई तोकिएको छ अथवा को हुन् भनेर हामीलाई प्रश्न सोध्छ भने सूरज वैद्य हुन्। उनलाई नेपाल सरकारले सन् 2019 नोभेम्बर 2 मा यो भ्रमण वर्ष सफल बनाउनलाई राष्ट्रिय कार्यक्रम संयोजक चयन गरेको छ।
यो पनि एउटा महत्त्वपूर्ण क्वेसन हुन सक्छ हामीलाई। त्यसपछि हामी अर्को स्लाइडमा, यो झनै महत्त्वपूर्ण छ। नेपाल भ्रमण वर्ष 2020 को अभियानलाई सफल बनाउनलाई नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले कसलाई नियुक्त गरेको छ अथवा कसलाई नियुक्त गरेको थियो, यो क्वेसन झनै महत्त्वपूर्ण हो। हेर्नुहोस् त, हाम्रो पर्यटन मन्त्री योगेश भट्टराई, उनले कसलाई नियुक्त गरे त? हलिउड अभिनेत्री जोआना लुम्ले। हलिउड अभिनेत्री जोआना लुम्लेलाई नेपाल भ्रमण वर्ष 2020 को अभियान प्रवर्तकको रूपमा चाहिँ चयन गरिएको छ। यिनी को थिइन् त? जोआना लुम्ले। जोआना लुम्ले हुन्। उनी को हुन् त? ब्रिटिस अभिनेत्री हुन्, हलिउड अभिनेत्री हुन्। उनी किन चर्चित छिन् त भन्दाखेरि नेपालका ब्रिटिस गोर्खा, जो नेपाली ब्रिटिस गोर्खामा कार्य गर्छन्, उनीहरू र बेलायती सेनाबीच के छ त? चरम असमानता छ। यो असमानता अन्त्य हुनुपर्छ भनेर त्यसको विरुद्ध लड्ने पहिलो व्यक्ति को हुन् त? जोआना लुम्ले हुन्। त्यसैगरी 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पमा नेपाललाई सहयोग गर्न विभिन्न अभियान बेलायतमा सञ्चालन गर्ने व्यक्ति पनि जोआना लुम्ले नै हुन्। हो, यिनै जोआना लुम्लेलाई पर्यटन मन्त्री योगेश भट्टराईले नेपाल भ्रमण वर्ष 2020 को अभियान प्रवर्तनको लागि गुडविल एम्बेसेडर नियुक्त गरेका छन्। सद्भावना दूत। सद्भावना दूत। सद्भावना दूत। सद्भावना दूत भनेको के हुन्छ? गुडविल एम्बेसेडर। गुडविल एम्बेसेडर। नेपाल भ्रमण वर्ष 2020 को अभियानलाई प्रवर्तन गर्न नेपाल सरकारले कसलाई नियुक्त गरेको थियो? जोआना लुम्लेलाई। कहिले नियुक्त गरेको थियो? सन् 2019 नोभेम्बर 7 मा उनलाई नियुक्त गरिएको थियो। कसले नियुक्त गर्यो? संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नियुक्त गर्यो। साथसाथै उहाँ सँगसँगै दुईजना अरू चर्चित व्यक्तित्वलाई पनि यो भ्रमण वर्ष 2020 को अभियानको लागि प्रवर्तन गर्नलाई अरू थप दुईजना व्यक्तिलाई पनि नियुक्त गरेको थियो। एकजना ब्रिटिस धनाढ्य गोपीचन्द्र अर्बानन्द हिन्दुजा, उनी ब्रिटिस धनाढ्य हुन्। उनलाई पनि यो भ्रमण वर्षको अभियानको लागि प्रवर्तन गर्नलाई उनलाई तोकिएको थियो अथवा चयन गरिएको थियो भने अर्का छन् यी हामीरा भारतका आम आदमी पार्टी आप पार्टीका सन्दीप कुमार वर्मा। उनी भारतीय राजनीतिज्ञ हुन्। उनलाई पनि यो नेपाल भ्रमण वर्ष 2020 को अभियानको लागि प्रवर्तनको लागि सद्भावना दूत नियुक्त गरिएको थियो। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हुन सक्छ हाम्रो लागि है। अब अर्को स्लाइडमा जाउँ। दुईटा विमान छन् यहाँ। अब यसमा ठुलो विवाद आयो। नेपाल सरकारले 2019 डिसेम्बर 20 मा निजी विमान कम्पनी टर्किस एयरलाइन्ससँग सम्झौता गर्यो। के को लागि? नेपाल भ्रमण वर्ष 2020 को आधिकारिक एयरलाइन्स कम्पनीको रूपमा, जसमा हाम्रो राष्ट्रिय ध्वजवाहक विमान कम्पनी नेपाल वायुसेना निगमले चित्त दुखायो। परिणाम के भयो त? दोस्रो आधिकारिक विमानको रूपमा 2020 जनवरी 15 मा नेपाल सरकारले दोस्रो आधिकारिक विमान कम्पनीको रूपमा कसैले घोषणा गरे त? हाम्रो राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम, नेपाल एयरलाइन्स कर्पोरेसनलाई हो। पहिलो घोषणा गरेको कुन हो त? टर्किस एयरलाइन्स। नेपाल भ्रमण वर्ष सचिवालयले, नेपाल भ्रमण वर्ष 2020 को सचिवालयले नेपालको पहिलो आधिकारिक विमान कम्पनी कसलाई घोषणा गरेको थियो? टर्किस एयरलाइन्स। यही छ यो, अब खासै लेखिराख्नु पर्दैन, यो टर्किस एयरलाइन्स हो। यो सम्झौता कहिले भएको थियो टर्किस एयरलाइन्ससँग भन्दा 2019 डिसेम्बर 20 मा सम्झौता भएको थियो। डिसेम्बर 20 मा। तर यसमा हाम्रो राष्ट्रिय ध्वजवाहकले चाहिँ किन चित्त दुखायो भन्दाखेरि चाहिँ राष्ट्रिय ध्वजवाहकले विभिन्न देशका विभिन्न 9वटा देशसँग कनेक्सन छ राष्ट्रिय ध्वजवाहकको, नेपाल वायुसेना निगमको। तर टर्किस भनेको टर्कीको इस्तानबुलदेखि काठमाडौँसम्म सिधा फ्लाइट भएको एउटा मात्रै विमान कम्पनी हो। हामी चाहिँ 9वटा देशमा उडाउँछ विमान, तर इस्तानबुल जुन नेपाल र टर्कीलाई, नेपाल र युरोपलाई जोड्ने एउटा मात्र ठाडो सिधा सेवा भएको विमान कम्पनी टर्किस एयरलाइन्सलाई चाहिँ यो भ्रमण वर्षको आधिकारिक विमान कम्पनी बनाइयो भनेर चित्त दुखायो। परिणाम के भयो त? फेरि 2020 जनवरी 15 मा 2020 जनवरी 15 मा दोस्रो आधिकारिक विमान कम्पनी कसलाई घोषणा गरे त? नेपाल वायुसेवा निगमलाई, नेपाल एयरलाइन्सलाई। यी प्रश्न पनि महत्त्वपूर्ण होला।
है। पहिला घोषणा गरेको थियो टर्किस एयरलाइन्सलाई, र दोस्रो कुन भयो त हाम्रो राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्स। अहिले नेपाल एयरलाइन्स चाहिँ विभिन्न 9वटा देशमा चाहिँ अन्तर्राष्ट्रिय उडान गरिरहेछ भने टर्किस एयरलाइन्स चाहिँ नेपाल र इस्तानबुल सिधै युरोपसँग जोड्ने एउटा मात्रै विमान कम्पनी हो टर्किस एयरलाइन्स। यो निजी विमान कम्पनी हो, यो भनेको हाम्रो राष्ट्रिय ध्वजावाहक हो। यो पनि महत्त्वपूर्ण प्रश्न हामीलाई हुन सक्छ। यहाँ हेर्नुहोस् त, अफिसियल सङ्घ नेपाल भ्रमण वर्ष 2020 को अफिसियल सङ्घको नाम के थियो, गीत कसले गाएका थिए, कुन भाषामा लेखिएको थियो, गीत कहिले सार्वजनिक गरियो, यस्ता प्रश्नहरू पनि सान्दर्भिक होलान्। सो यही सन्दर्भमा हेर्दा यहाँ तस्बिर आफै बोलेको छ। नेपाल भ्रमण वर्ष 2020 को औपचारिक अफिसियल सङ्घ के थियो, वेलकम टु नेपाल, नेपालमा स्वागत छ, वेलकम टु नेपाल, यो थियो। कुन भाषामा लेखिएको थियो त यो गीत, कुन भाषामा गाइएको थियो यो गीत, अङ्ग्रेजी भाषामा यो गीत गाइएको थियो। र गाउने कलाकार को थिए त, गायक राजेश पायल राई, गायिका वैशाली लामा, उनीहरूले गाएका थिए वेलकम टु नेपाल अङ्ग्रेजी भाषा। भने यसको शब्द रचना कसले गरेका थिए, शब्द रचना स्वप्निल बराल, स्वप्निल बराल। शब्द रचना कसले गरेका थिए भन्दाखेरि स्वप्निल बराल। भने यसमा सङ्गीत भर्ने काम कसले गरेका थिए, बादल लिम्बू, बादल लिम्बूले सङ्गीत भरेका थिए। यसमा सङ्गीत बादल लिम्बूले सङ्गीत भरेका थिए। र यो गीत 2076 साल पौष 8 गते 2076 साल पौष 8 गते यो गीत सार्वजनिक गरिएको थियो। गीत कहिले सार्वजनिक गरियो, 2076 साल पौष 8 गते सार्वजनिक गरिएको थियो। यो पनि एकदमै महत्त्वपूर्ण क्वेसन हामीलाई जाँचमा हुन सक्छ। नेपाल भ्रमण वर्ष 2020 को औपचारिक गीत, यी यसका कुराहरू पनि महत्त्वपूर्ण प्रावधान हुन सक्छन्। अब अर्को स्लाइडमा जाउँ। हेर्नुहोस्, यो सर्वाधिक महत्त्वपूर्ण हो। यो नेपाल भ्रमण वर्ष 2020 को सफ्ट लन्च, शुभारम्भ मिति। परीक्षा दृष्टिकोणले सबैभन्दा महत्त्वपूर्ण पाटो यही छ हाम्रो है। के भनेर क्वेसन आउला त, नेपाल भ्रमण वर्ष 2020 को सफ्ट लन्च, यसको शुभारम्भ कहाँबाट भयो, कहिले भयो, कसले गर्यो, आयोजक को थियो, कुन मितिमा गरियो, महत्त्वपूर्ण क्वेसन हुन सक्छ। नेपाल भ्रमण वर्ष 2020 को सफ्ट लन्च शुभारम्भ गण्डकी प्रदेशबाट भएको थियो, पोखराबाट भएको थियो। हाम्रो नयाँ वर्ष 2076 साल वैशाख 1 गतेको छेको पारेर यसको पूर्व सन्ध्यामा अर्थात् 2075 साल चैत्र 30 गते गण्डकी प्रदेशको पोखरामा रहेको कोमागाने पार्क, फेवातालको किनारमा अवस्थित कोमागाने पार्कबाट यसको औपचारिक शुभारम्भ भएको थियो। शुभारम्भ सफ्ट लन्च भनियो। कहाँबाट भनियो, यो अलिकति क्लियर आइन्छ यहाँ। कोमागाने पार्क कसले आयोजना गरिदियो, कहाँबाट भएको थियो, गण्डकी प्रदेश, कुन स्थान, पोखरा। कहिले भयो त शुभारम्भ, 2075 साल चैत्र 30 गते। आयोजक को थियो, नेपाल सरकार, गभर्नमेन्ट अफ नेपाल, मिनिस्ट्री अफ कल्चर, टुरिज्म एन्ड सिभिल एभिएसन। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यसको आयोजना गरेको थियो। र यो शुभारम्भ गर्ने व्यक्ति को हुन् त, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ थिए। केही पोइन्टहरु नोट गरौँ यसमा है। अर्को साइडमा जान चाहे म यहाँ। यसको शुभारम्भ मिति सफ्ट लन्च, यसको सफ्ट लन्च शुभारम्भ कहिलेबाट भएको थियो, 2075 साल चैत्र 30 गते, चैत्र 30 गते। कहाँबाट त, गण्डकी प्रदेशको पोखराबाट। कुन स्थानबाट, कोमागाने पार्क, कोमागाने पार्क। यो फेवातालको किनारमा छ यो पार्क, फेवातालको किनारबाट, फेवातालको किनारबाट यसको सफ्ट लन्च भयो। र आयोजक को थियो, मैले अहिले तपाईलाई भनिसकेँ। यो स्लाइडमा पनि हामी स्पष्ट देख्न सक्छौं, नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यसको आयोजना गरेको थियो यो सफ्ट लन्चको। र यसको नारा के थियो त, घुम्न आएका अतिथिको सम्मान, भ्रमण वर्ष 2020 को आह्वान। यो सफ्ट लन्चको
नारा के थियो भनेर सोच्छ भने यही हो, घुम्न आएका अतिथिको सम्मान, भ्रमण वर्ष 2020 को आह्वान थियो यसको। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो र यो उद्घाटन गर्ने अथवा शुभारम्भ गर्ने व्यक्ति गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुन्। पृथ्वी सुब्बा गुरुङ यिनले चाहिँ यसको सफ्ट लन्च गरेका थिए। यो पनि एउटा सर्वाधिक महत्त्वपूर्ण हाम्रो जाँचको लागि हो। ल हेर्नुहोस्, यो नेपाल भ्रमण वर्ष 2020 को भव्य उद्घाटन समारोहका केही झलकहरू हुन्। अब यसमा हामीले प्रश्नमा जाँचमा कसरी सोधिन सक्ने भयो त? नेपाल भ्रमण वर्ष 2020 को हामीले सुरुमै चर्चा गरिछौँ, यसको लक्ष्य भनेको 20 लाख पर्यटक भित्राउने लक्ष्य हो र यसको विधिवत रूपमा उद्घाटन कसले गरे त? हाम्रै राष्ट्रपति विद्यादेवी भण्डारीले यसको उद्घाटन गर्नुभएको थियो भने हेर्नुहोस् त, अलिकति ब्याकग्राउन्डमा देख्न सकिन्छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई। यो उद्घाटन समारोहका होस्ट हाम्रा महानायक राजेश हमाल। नेपाल भ्रमण वर्ष 2020 को औपचारिक उद्घाटन कहिले भएको थियो भनेर हामीले जाँचमा क्वेसन सोध्छ भने सन् 2020 जनवरी 1 नयाँ वर्ष, नयाँ अङ्ग्रेजी वर्षको अवसर पारेर यसको घोषणा गरेको थियो। नेपालीमा हुन्छ यसको 2076 साल पौष 16 गते। 2076 साल पौष 16 गते 2076 साल पौष 16 गते यसको विधिवत रूपमा उद्घाटन गरियो र यसले औपचारिकता प्राप्त गर्यो। र यही सन्दर्भमा नेपालको कला संस्कृति झल्किने गरी विभिन्न झाँकीहरू प्रस्तुत गरेका थिए। विभिन्न राष्ट्रका आमन्त्रित पाहुनाहरूको प्रत्यक्ष उपस्थितिमा नेपाल भ्रमण वर्ष 2020 भव्य सभ्य रूपमा सफल बनाउने गरी घोषणा गरिएको थियो। यो चाहिँ यसको महत्त्वपूर्ण पाटो। त्यसपछि अब हाम्रो नेपाल भ्रमण वर्ष 2020 को अफिसियल वेबसाइट यो हेर्नुहोस् है, यो हाम्रो नेपाल भ्रमण वर्ष 2020 को औपचारिक वेबसाइट सेप्टेम्बर 19 2019 सेप्टेम्बर 19 मा नेपाल सरकारले यसलाई लन्च गरेको थियो। 2019 सेप्टेम्बर 19 मा नेपाल भ्रमण वर्ष 2020 को औपचारिक, यसलाई हामीले स्क्रोल गरेर हेर्न सक्छौँ। यहाँ गरिनेका अथवा सञ्चालन गर्ने अथवा गरिराखेका विभिन्न गतिविधिहरू यसमा समावेश गरिएका छन्। यी कुराहरू पर्यटन मार्फत विभिन्न देशका पर्यटक सामु पुर्याउनलाई चाहिँ औपचारिक वेबसाइटको समेत यसमा व्यवस्था गरेको थियो है। त्यसपछि यी समग्र नेपाल भ्रमण वर्ष 2020 का कुराहरू भए। अब यसका साथसाथै विभिन्न प्रदेशले पनि पर्यटन प्रवर्धन गर्नलाई विभिन्न भ्रमण वर्षहरू अथवा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्, जसमध्ये गण्डकी प्रदेशले 2019 देखि 22 लाई आन्तरिक पर्यटन वर्षको रूपमा मनाउने घोषणा गरेको छ। जस अन्तर्गत आफ्ना छिमेकी प्रदेशहरू 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, बागमती प्रदेश, प्रदेश नम्बर 5 कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशमा यसका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ पुगेर के भयो त आफ्नो प्रदेशमा भ्रमण आमन्त्रण गर्नलाई मुख्यमन्त्रीहरूलाई आह्वान गरेका थिए। र यही अन्तर्गत छिमेकी पर्यटन वर्ष भनेर पनि गण्डकी प्रदेशले मनाउँदै आएको छ 2020 मा। त्यसपछि अर्को लुम्बिनी भ्रमण वर्ष 2076 है, यो पनि भर्खरै हाम्रो मे 18 मा घोषणा गरिएको। गौतम बुद्ध लुम्बिनीमा जन्मेका थिए भन्ने कुरालाई विश्व सामु बुझाउन अथवा गौतम बुद्धको पहिचान चाहिँ जन्मभूमि नेपाल हो भन्ने कुरा विश्व समुदायमा यो मेसेज छर्नको लागि चाहिँ नेपालमा लुम्बिनी भ्रमण वर्ष 2076 घोषणा गरिएको छ। कति नम्बर प्रदेशले? प्रदेश नम्बर 5 ले लुम्बिनी भ्रमण वर्ष 2076 के अवसरमा त 2563औं बुद्ध जयन्तीको अवसरमा यसको घोषणा गरिएको थियो यो कुरा। त्यसपछि हेर्नुहोस्, कर्णाली रारा पर्यटन वर्ष 2075 5 लाख पर्यटक भित्राउने उद्देश्य सहित प्रधानमन्त्री खड्गप्रसाद शर्मा कर्णाली प्रदेशमा गएर के त कर्णाली रारा पर्यटन वर्षको उद्घाटन गर्नुभएको थियो। यो पनि एउटा महत्त्वपूर्ण हामीलाई पाटो जाँचमा सोधिने प्रश्न हुन सक्छ। अन्त्यमा यो हालसालै भएको एउटा दुःखद घटना, हामी सन् 1998 देखि 2020 सम्म आइपुग्दाखेरि विभिन्न भ्रमण वर्षहरू मनायौँ र मनाउँदैछौँ र यही क्रममा 2011 मा नेपालले नेपाल पर्यटन वर्ष, नेपाल टुरिज्म इयर 2011 मनाएको थियो, जसका सद्भावना दूत गुडविल एम्बेसेडर को थिए त? विश्वकै सबैभन्दा होचा मानिएका खगेन्द्र थापा मगर। यिनको हालसालै निधन भएको छ।
कहिले निधन भएको छ त 2076 साल माघ 3 गते। यिनको निधन, यिनी हुन् खगेन्द्र थापा मगर। खगेन्द्र थापा मगर, यिनलाई गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सले 2067 साल असोज 28 गते 2067 साल असोज अश्विन 28 गते विश्वको सबैभन्दा होचो व्यक्ति भनेर प्रमाणपत्र दिएको थियो। र यिनको निधन हालसालै 2076 साल माघ 3 गते उनको निधन भयो। र यिनी नेपाल पर्यटन वर्ष 2011 का सद्भावना दूत पनि थिए। यति नै हुन् कुराहरू। सो नेपाल भ्रमण वर्ष 2020 लाई हामीले नजिकबाट बुझ्नलाई पक्कै पनि यो भिडियो तपाईहरुलाई सहयोगी सिद्ध हुनेछ भन्ने अपेक्षा सहित आजको यो सेसनबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।